हेलो एभ्रिवान, नमस्ते, वेलकम ब्याक टु माई युट्युब च्यानल। आई होप तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज फेरि पनि मेरो नयाँ भिडियो आयो। यो भिडियो चाहिँ के को हो भन्दाखेरिमा चाहिँ आज मेरो साथी अनिताको जन्मदिन, बर्थडे। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। आँटेको सोचेको सबै पुरा होस्। धेरै प्रगति गर्नु, प्रगति त गरेकै छु, तर अझै धेरै प्रगति गर्नु, साथीभन्दा गर्व लागोस्। अनि अरू भन्न आएन मलाई। अरू चाहिँ सबै मनोकामना सब पुरा होस्, सधैँ स्वस्थ हुनु होइन भन्दै मैले विस गरेँ यही युट्युबको मार्फत। हजुर आउनुहोस्। अनि मेरो छोरी फेरि आज अलि अब साथीहरू सरप्राइज दिन जाने भनेको, साथीहरू चाहिँ धेरै छैनन्। एकैछिन ल छोरी, ग्रुप नै छैनौँ, अब सबै विदेशी गइसकेको छ। अनि त्यो हुनाले चाहिँ कोही घर जानुभएको छ, त्यो हुनाले म एक्लै छु यहाँ चाहिँ घोराइमा चाहिँ। त्यो हुनाले मैले चाहिँ एक्लै सरप्राइज दिन जाँदैछु। यो सरप्राइज दिने क्रममा चाहिँ मैले एकमुष्टमा सबै साथीहरूलाई चाहिँ मिस गरेँ, किनभने हामी चाहिँ पहिला ग्रुपै भएर दिन जान्थ्यौँ राति राति। अब एक्लै राति जाने कुरा भएन। त्यही माथि छोरी यति साह्रो बिरामी छ, 2 दिन भयो। अब छोरी एकदम बिरामी छ। अब नजाम भने म एउटै साथी बचेको छु, अनि छिट्ट दुखाउलिन् भन्ने कुराले पनि अब छोरी बिरामी भए पनि बोकी बोकी जान लाछु। साथीहरू म के गर्छु, कहाँ जान्छु भिडियो मार्फत देखाउने छु। अन्तिमसम्म हेर्नु है त नछुटाएर। चाहिँ अब जान लागिन् साथीको बर्थडेमा सरप्राइज दिन घरदेखि छोरी बोकी बोकी। के गर्नु साथीहरू, भएको साथी म एउटै मात्र बाँकी छु होइन। त्यो हुनाले चाहिँ अब के गर्नु, वर्ष दिनको जन्मदिनमा विस गर्न जानै पर्यो। यस्तो हालत खराब छ। त्यही माथि छोरी बिरामी भएर हैरान भएको छ साथीहरू। हिँडेर जाने साध्य त छैन। हुन त नजिकै हो, त्यही पनि छोरीसँग अटोमा जान लाग्छु। अटो कुर्दैछु। केक ल्याउन अझै जानेछ चाहिँ अनिताको केक पनि भइसक्यो। नाम्छु हेर हाई चाहिँ यहाँ पुग्दैछौँ। आइसक्यौँ भन्ने भीमाले जानकारी दिएछिन्। ओइ अर्को स्पिरिट भीमा, ओ यो ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे। कति ढिलो गरे आके काटे। ह्याप्पी बर्थडे टु यु। यार छोरी बिरामी उडा आछु यहाँ। ल आइसकिन कति टाइम लगायो। एकदम छोरी बिरामी छ आन्नु हैन छन् त छ क्या बिरामी मोलिन आन्नी भन्ने सोचेको थिएँ मैले त। यहाँ गाली खाइसकेको कति ढिलो गर्यो। मसला गाली मसला आदि छोड्न लाग्छु म यहाँ नपिच्यो। लाउँदा नि धन्यवाद। कहाँ गयो यार तिमी बस्टमा के बोकेर आछिन्। यो त पसन्द आयो ल ह्यापी बर्थडे है। थ्याङ्क यू सोचेको थिएँ म त आउँछु। हजुर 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 देखि गिफ्ट ल्याएर आछिन् है अलरेडी। हजुर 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 ल ल ल ल ल काट्नु ल। हजुर हजुर चाहिँ यहाँ केक कट हुँदैछ। इन्दिले झन् कति 2 बजी कि कति बजी नै बेलुन फुकिरहेको थिएन। ए दिदी सास जान लागिसक्यो। ए इन्दिरालाई पसाल्ने तिमी बच्चा जस्तै देखियो होइन। कसले पकाएको ढुवारी पाक्नु लाग्यो होइन। सुनेले होला ल। एसीले गर्दा कि नानी भाइ बोल्न आएको यस्तो रहेछ यो। एकछिन बन्द गर्नु न एसी। ल बन्द गर है, बन्द गर। कहाँ छ इन्दिरा फेरि के खाने भनेर च्याउ ताली बजाऊ। मेरो बर्थडे हो, ताली बजाऊ। यस्तो नगर्छ बुझ्दैन नि त अनि के गर्नु। ताली बजाउने बोल्दै बोल्दैन। के भयो ओस्या त होइन। भयो होला बिमा आउला भरै
होइन छैन क्या यार नर यति बेला बोलिहाल्छ के अन्त ए बोल्यो ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे डियर अनिता ह्याप्पी बर्थडे टु यु ल अब चाहिँ केक कट हुँदैछ बस्मै टाइम लाग्यो नि केही हुन्न केही भएन किन हरायो त्यस्तो सोचे उमेर अलि बढ्दै बढ्दै गएपछि त पिर लाग्छ नि तर पिर लाग्छ क्या साँच्चै म पिर लागेको थियो क्या खान्थ्यो हुन्छ के पछि एज बढ्दै गएपछि फेरि अलि बुढेसकालमा फेरि खुसी लाग्छ होला नि दिउ ह्याप्पी बर्थडे आन्टी भन किन सुत्ने हो रातभरि के गर्ने हो र खान्थ्यो कि खोकी लागेको ल म चाहिँ जान लाग्यो सरप्राइज दिएर ल फ्यामिलीमा बर्थडे मनाऊ फेरि पछि कम्फुल आएपछि छुट्टै छ ल गिफ्ट चाहिँ बाँकी रहेछ म चाहिँ जान लाग्यो साथीहरू ल बाई भनिदिउँ मेरो भलकमा केही भन्नु छ कोहीलाई सम्झिनु छ अब सम्झिने सबै बिर्छन् धेरै धेरै सम्झना छ कलमा पनि होला हुन त तर लास्टै मिस हुने रहेछ अर्कै लाग्ने छ एक्लै त मजै आइन यार सरप्राइज दिन आउने झन् रहेछन् र यिनीहरूले डेकोरेसन अर्कै लाग्यो कि एक्लै आउने बेला झ्याउ लाग्ने जस्तो के हुन्छ नि अलि त्यो पहिला अब बगालै हुन्थ्यो रमाइलो पनि हुन्थ्यो नि कम फुल पनि भए भएपछि चाहिँ दुईजना त छौँ भन्ने हुन्थ्यो एक्लै त मजै नआउने रहेछ ल म चाहिँ जान लाएँ ल बाई बाई साथीहरू नानी बिरामी हुँदा पनि आएँ नि ल भइहाल्छ नि